वेलकम टू खुशबुज ई पाठशाला। यो भिडियोमा हामी सिरियल क्रप्स को राइस व्हीट मेज बाली बकव्हीट र मिलेट को लागि के कस्तो सोइल कन्डिसन चाहिन्छ, के कस्तो कल्टिभेसन प्र्याक्टिसेसहरू चाहिँ अप्नाइरहेको छ त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ। मैले यो भिडियो बनाउनको लागि चाहिँ मैले मेरो रेस्पेक्टेड सर रोशन सुवेदी सरको मेटेरियल चाहिँ युज गरेको छु। नाउ लेट्स बिगिन आवर डिस्कसन। हामी कल्टिभेसन प्र्याक्टिसेस र सोइल क्लाइमेट इकोलोजी र प्लान्टिङ सिजन्सहरूको चाहिँ चार्ट बनाएर चाहिँ कम्पेयर गर्दै पढ्छौँ है। त फर्स्टमा चाहिँ हामी राइसको सोइल रिक्वायरमेन्टको बारेमा डिस्कस गर्छौँ है। त क्रप्स फर्स्ट हाम्रो पोइन्ट राइस छ है, सोइल रिक्वायरमेन्ट। मनसुन टाइममा चाहिँ हामीले चाहिँ क्ले लोम सोइल चाहिँ प्रिफर गर्छौँ है, क्ले लोम सोइल। किन क्ले लोम सोइल प्रिफर गर्छौँ? बिकज अफ हाई वाटर रिटेन्सन क्यापासिटी है। त्यसै गरी अप्टिमम पिएच भनेको चाहिँ सोइलको चाहिँ अप्टिमम पिएच चाहिँ 6-7 हुनुपर्छ। राइस चाहिँ भेरियस काइन्ड्स अफ सोइलमा चाहिँ ग्रो गर्न सक्छ है, भेरियस काइन्ड्स अफ सोइल। त्यसै गरी अपल्यान्ड कन्डिसनको केसमा चाहिँ त्यस्तो सोइल चाहिँ प्रिफर गरिन्छ जसले चाहिँ वाटर चाहिँ होल्ड गर्न सक्छ है। अपल्यान्ड कन्डिसनमा चाहिँ कस्तो सोइल प्रिफर गरिन्छ? सोइल द्याट क्यान होल्ड वाटर है, वाटर। त्यसै गरी वेटल्यान्ड कन्डिसनमा चाहिँ त्यस्तो सोइल प्रिफर गरिन्छ जुन चाहिँ धेरै पर्मेबल हुँदैन है। वेटल्यान्ड कन्डिसन त्यस्तो सोइल प्रिफर गरिन्छ जुन चाहिँ धेरै पर्मेबल हुँदैन है, सोइल नट टु पर्मेबल। राइसको लागि सोइल रिक्वायरमेन्टको कुरा गरौँ। क्ले लोम सोइल चाहिँ बेस्ट मानिन्छ बिकज अफ हाई वाटर रिटेन्सन क्यापासिटी। अप्टिमम पिएच रेन्ज चाहिँ 6-7 हुन्छ। राइस चाहिँ भेरियस काइन्ड्स अफ सोइलमा चाहिँ कल्टिभेट गर्न सकिन्छ तर बेस्ट चाहिँ हामीले क्ले लोम सोइललाई चाहिँ मान्छौँ है। त्यसै गरी अपल्यान्ड कन्डिसनमा चाहिँ त्यस्तो सोइल चाहिँ प्रिफर गरिन्छ जसले चाहिँ वाटर चाहिँ होल्ड गर्न सक्छ है। त्यसै गरी वेटल्यान्ड कन्डिसनमा चाहिँ हामीले चाहिँ सबै टाइप अफ सोइलमा चाहिँ ग्रो गर्न सक्छौँ तर सोइल चाहिँ धेरै पर्मेबल चाहिँ हुनु भएन है। अर्को चाहिँ हाम्रो क्लाइमेट छ है। राइसको लागि के कस्तो क्लाइमेट चाहिन्छ हेर्नु है त। राइस चाहिँ ट्रपिकल, सेमी ट्रपिकल र वार्म टेम्परेट क्लाइमेटमा चाहिँ ग्रो हुन्छ है, ट्रपिकल, सेमी ट्रपिकल र वार्म टेम्परेट क्लाइमेट है। वार्म टेम्परेट क्लाइमेटमा चाहिँ ग्रो हुन्छ। टेम्परेचरको कुरा गरौँ, ट्रपिकल भेराइटिजको जर्मिनेसनको लागि चाहिँ मिनिमम टेम्परेचर चाहिँ 18 डिग्री सेल्सियस चाहिन्छ भने सब ट्रपिकल भेराइटिजको जर्मिनेसनको लागि चाहिँ 10-12 डिग्री सेल्सियस चाहिँ मिनिमम टेम्परेचर चाहिन्छ है। त ट्रपिकल भेराइटिजको लागि मिनिमम टेम्परेचर चाहिँ 18 डिग्री सेल्सियस चाहिन्छ है। के को लागि? जर्मिनेसनको लागि है, फर जर्मिनेसन है, जर्मिनेसन। त्यसै गरी सब ट्रपिकल भेराइटिजको लागि चाहिँ 10-12 डिग्री सेल्सियस चाहिँ चाहिन्छ है। त प्याडी सिड बिलो 16 डिग्री सेल्सियस र अबोभ 45 डिग्री सेल्सियस चाहिँ जर्मिनेट चाहिँ हुँदैन है, जर्मिनेसन बिलो 16 डिग्री सेल्सियस है र ग्रेटर देन 45 डिग्री सेल्सियस भयो भने चाहिँ जर्मिनेसन चाहिँ हुँदैन। भन्नुको मतलब जर्मिनेसनको लागि कति टेम्परेचर चाहिन्छ? मोर देन 60 डिग्री सेल्सियस एन्ड लेस देन 45 डिग्री सेल्सियस है। त्यसै गरी सिडलिङ इमर्जेन्सको लागि अप्टिमम टेम्परेचर भनेको चाहिँ 25-30 डिग्री सेल्सियस हो है। सिडलिङ इमर्जेन्सको लागि अप्टिमम टेम्परेचर भनेको चाहिँ 25-30 डिग्री सेल्सियस।
त्यसैगरी रुटिनको लागि अप्टिमम टेम्परेचर भनेको चाहिँ 25 to 28 डिग्री सेल्सियस. त्यसै गरी राइसको ग्रोथको लागि चाहिने टेम्परेचर भनेको चाहिँ 30 to 32 डिग्री सेल्सियस है. 30 to 32 डिग्री सेल्सियस. त्यसै गरी राइसको ब्लुमिङको बेलामा चाहिने टेम्परेचर भनेको चाहिँ 26.5 to 29.5 डिग्री सेल्सियस हो है. ब्लुमिङ टेम्परेचर भनेको चाहिँ 26.5 to 29.5 डिग्री सेल्सियस. त्यसै गरी राइपनिङको बेलामा चाहिने टेम्परेचर भनेको चाहिँ 22 to 25 डिग्री सेल्सियस हो है. ट्रपिकल भेराइटिजको लागि जर्मिनेसनको लागि चाहिने मिनिमम टेम्परेचर भनेको चाहिँ 18 डिग्री सेल्सियस हो. त्यसै गरी सब ट्रपिकल भेराइटिजको लागि 10 to 12 डिग्री सेल्सियस चाहिँ मिनिमम टेम्परेचर चाहिन्छ फर जर्मिनेसन है. त्यसै गरी जर्मिनेसन चाहिँ बिलो 16 डिग्री सेल्सियस र अबो 45 डिग्री सेल्सियस चाहिँ हुँदैन. सिलिङ इमर्जेन्सको लागि चाहिने अप्टिमम टेम्परेचर भनेको चाहिँ 25 to 30 डिग्री सेल्सियस हो. रुटिङको लागि चाहिने अप्टिमम टेम्परेचर भनेको चाहिँ 25 to 28 डिग्री सेल्सियस हो. ग्रोथको लागि चाहिने अप्टिमम टेम्परेचर भनेको चाहिँ 30 to 32 डिग्री सेल्सियस हो. र ब्लुमिङको लागि चाहिने टेम्परेचर भनेको चाहिँ 26.5 to 29.5 डिग्री सेल्सियस. गरी राइपनिङको टाइममा चाहिँ 22 to 25 डिग्री सेल्सियस टेम्परेचर चाहिँ चाहिन्छ है. अर्को पोइन्ट चाहिँ हाम्रो लाइट हेरौँ है त. लाइट अथवा फोटो पिरियड. लङ आवर्स अफ सनसाइनमा चाहिँ प्याडी चाहिँ राम्रोसित चाहिँ ग्रो हुन्छ है अनि यिल्ड पनि बढिदिन्छ. प्रिफर लङ आवर्स अफ सनसाइन. त्यसै गरी प्याडीको लागि चाहिँ 12 आवर्स अफ डे लेन्थ चाहिन्छ है. डे लेन्थ डे लाइट 12 आवर्सको चाहिन्छ. लाइट इन्टेन्सिटी चाहिँ 500 to 1000 माइक्रोमोल हुनुपर्छ है. लाइट इन्टेन्सिटी 500 to 1000 माइक्रोमोल पिएआर पर सेकेन्ड पर मिटर स्क्वायर हो है. पर सेकेन्ड पर मिटर स्क्वायर. त्यसै गरी जब हामीले राइस भेराइटिजलाई चाहिँ सर्ट डे ट्रिटमेन्ट दिन्छौँ तब चाहिँ फ्लावरिङ चाहिँ छिटै हुन्छ है. फ्लावरिङ छिटै कुन बेला हुन्छ? जब हामीले सर्ट डे ट्रिटमेन्ट दिन्छौँ है. सर्ट डे ट्रिटमेन्ट. सर्ट डे ट्रिटमेन्टमा 10 to 11 आवर्स अफ डे लेन्थ हुन्छ. र 13 to 14 आवर्स अफ 13 to 14 आवर्स अफ नाइट हुन्छ है. अलमोस्ट सबै राइस कल्टिभार्समा चाहिँ जुभेनाइल फेज चाहिँ 4 to 6 विक्सको चाहिँ हुन्छ है. जुभेनाइल फेज 4 to 6 विक्स हुन्छ. जुभेनाइल फेजको बेलामा चाहिँ लाइटको त्यति धेरै इफेक्ट हुँदैन है. डु नट रियाक्ट टु लाइट. राइसको लागि फोटो पिरियडको कुरा गर्दाखेरि चाहिँ लङ आवर्स अफ सनसाइन चाहिन्छ. लङ आवर्स अफ सनसाइन भयो भने चाहिँ इल्ड पनि बढी पाउँछौँ. त्यसै गरी डे लाइट टेम्परेचर चाहिँ 12 आवर्सको हुनुपर्छ. विथ लाइट इन्टेन्सिटी चाहिँ 500 to 1000 माइक्रोमोल पिआर पर सेकेन्ड पर मिटर स्क्वायर. यदि हामीले कल्टिभार्सलाई चाहिँ सर्ट डे ट्रिटमेन्ट दियौँ भने चाहिँ फ्लावरिङ चाहिँ फास्ट हुन्छ. सर्ट डे ट्रिटमेन्ट भनेको चाहिँ 10 to 11 आवर्स अफ डे लाइट र 13 to 14 आवर्स अफ नाइट कन्डिसन. जुभेनाइल फेजको बेलामा चाहिँ प्लान्टले चाहिँ लाइटलाई रेस्पोन्ड गर्दैन. वाटर रिक्वायरमेन्टको बारेमा हेरौँ. अरू क्रपको कम्पेरिजनमा चाहिँ प्याडीलाई चाहिँ बढी नै पानी चाहिन्छ. एक केजी राइस प्रड्युस गर्नको लागि चाहिँ 1432 लिटर्स अफ वाटर चाहिँ चाहिन्छ है. 1 केजी अफ प्याडी प्रड्युस गर्नको लागि 1432 लिटर्स अफ वाटर चाहिँ चाहिन्छ.
प्याडी को लागि अप्टिमम रेनफल रिक्वायरमेन्ट भनेको चाहिँ 1500 को हुन्छ है, अप्टिमम रेनफल चाहिँ कति हुनुपर्छ 1250 to 1500 mm कुनै पनि एरियामा चाहिँ रेनफल चाहिँ लेस देन 1150 mm भयो भने चाहिँ त्यो ठाउँमा चाहिँ हामीले प्याडीको कल्टिभेसन चाहिँ गर्दैनौँ है, प्याडीको लागि चाहिँ फ्लडेड कन्डिसन चाहिँ चाहिन्छ है, फ्लडेड कन्डिसन चाहिन्छ। ट्रान्सप्लान्टिङको टाइममा चाहिँ 25 mm अफ वाटर चाहिँ हुनुपर्छ है, ट्रान्सप्लान्टिङ गर्दाखेरि चाहिँ 25 mm डेप्थको चाहिँ वाटर हुनुपर्छ भने 10 weeks अफ ग्रोइङ पिरियडमा चाहिँ 150 mm को चाहिँ वाटर डेप्थ चाहिँ हुनुपर्छ, 10 weeks अफ ग्रोइङ पिरियडमा चाहिँ 150 mm वाटरको डेप्थ चाहिँ हुनुपर्छ। प्याडीलाई चाहिँ अरू क्रपको कम्पेरिजनमा चाहिँ धेरै पानी चाहिन्छ है, 1 kg प्याडी प्रड्युस गर्नको लागि चाहिँ 1432 liters अफ वाटर चाहिन्छ, अप्टिमम रेनफल चाहिँ 1250 to 1500 mm हो। प्याडीको लागि फ्लडेड कन्डिसन चाहिन्छ, वाटरको डेप्थ ट्रान्सप्लान्टिङको बेलामा चाहिँ 25 mm हुनुपर्छ र ट्रान्सप्लान्ट गरिसके पछाडि 10 हप्तासम्म चाहिँ 150 mm को डेप्थ चाहिँ हुनुपर्छ है, के को डेप्थ, वाटरको डेप्थ। रिलेटिभ ह्युमिडिटी, रिलेटिभ ह्युमिडिटी चाहिँ 85 to 90% भयो भने चाहिँ राम्रो मानिन्छ, 85 to 90% रिलेटिभ ह्युमिडिटी भयो भने चाहिँ ट्रान्सपिरेसनबाट हुने वाटर लस चाहिँ प्रिभेन्ट गर्छ है। तर फ्लावरिङ स्टेजको बेलामा चाहिँ रिलेटिभ ह्युमिडिटी बढी भयो भने चाहिँ त्यसले चाहिँ स्पार्कलेटको फर्टिलिटीलाई चाहिँ एफेक्ट गर्छ है, हायर रिलेटिभ ह्युमिडिटी प्लस इन्क्रिज टेम्परेचर भयो भने कुन बेलामा, फ्लावरिङ स्टेजको बेलामा के हुन्छ, स्पार्कलेट फर्टिलिटीलाई चाहिँ एफेक्ट गर्छ है, नेगेटिभली एफेक्ट स्पार्कलेट फर्टिलिटी। त्यसै गरी हेडिङ स्टेजको बेलामा है, हेडिङ स्टेजको बेलामा चाहिँ रिलेटिभ ह्युमिडिटी पनि हाई भयो र डे टेम्परेचर चाहिँ 35 degrees Celsius र नाइट टेम्परेचर चाहिँ 30 degrees Celsius भयो भने चाहिँ त्यसले चाहिँ ग्रेन स्टेरिलिटी चाहिँ कज गर्छ है, ग्रेन स्टेरिलिटी। रिलेटिभ ह्युमिडिटी चाहिँ 85 to 90% चाहिँ प्रिफर गरिन्छ, यदि ह्युमिडिटी भयो भने चाहिँ ट्रान्सपिरेसनबाट हुने वाटर लस चाहिँ प्रिभेन्ट हुन्छ। त्यसै गरी हायर रिलेटिभ ह्युमिडिटी भयो र टेम्परेचर पनि बढेको छ फ्लावरिङ स्टेजको बेलामा भने त्यसले चाहिँ स्पार्कलेट फर्टिलिटीलाई चाहिँ नेगेटिभली एफेक्ट गर्छ। त्यसै गरी हेडिङ स्टेजको बेलामा डे टेम्परेचर 35 degrees Celsius छ र नाइट टेम्परेचर 30 degrees Celsius छ र रिलेटिभ ह्युमिडिटी पनि बढी छ भने चाहिँ त्यसले चाहिँ ग्रेन स्टेरिलिटी चाहिँ कज गर्छ। राइसको प्लान्टिङ सिजनको बारेमा डिस्कस गरौँ, समर सिजन राइस अथवा अर्ली राइस अथवा चैते धान भन्छौँ है, चैते धान। चैते धानको चाहिँ सिडिङ टाइम भनेको चाहिँ फागुनमा चाहिँ हामीले सिड राख्छौँ है, नर्सरी बेड चाहिँ हामीले फागुनमा राख्छौँ, ट्रान्सप्लान्ट चाहिँ हामीले चैतमा गर्छौँ। हार्भेस्ट चाहिँ हामीले असार सालमा गर्छौँ। त्यसै गरी रेनी सिजन राइस, मेन सिजन राइस अथवा बर्खे धान है, रेनी सिजन अथवा मेन सिजन अर बर्खे धान।
सिडिङ टाइम भनेको चाहिँ जेठ असार हुन्छ। र लेट कन्डिसन छ भने चाहिँ श्रावणमा पनि हुनसक्छ है। त्यसै गरी ट्रान्सप्लान्टिङ टाइम चाहिँ असार, साउन अर भदौ। हार्वेस्ट चाहिँ हामीले कार्तिक मङ्सिरमा गर्छौँ। हार्वेस्ट कार्तिक मङ्सिर। त्यसै गरी विन्टर सिजन राइस अर बोरो राइस अथवा हिउँदे धान है। विन्टर सिजन अर बोरो राइस अर हिउँदे धान है। यसो केसमा चाहिँ सिडिङ टाइम भनेको चाहिँ मङ्सिर पुस हुन्छ है। मङ्सिर पुस। त्यसै गरी हार्वेस्टिङ टाइम भनेको चाहिँ बैशाख जेठ हुन्छ। प्लान्टिङ सिजनको बारेमा डिस्कस गर्दा समर सिजन अर्ली राइस अर चैत धान चाहिँ हामीले सिडिङ टाइम चाहिँ हाम्रो फागुनमा हुन्छ, ट्रान्सप्लान्ट चाहिँ हामीले चैतमा गर्छौँ र हार्वेस्ट चाहिँ असार साउनमा गर्छौँ है। रेनी सिजन मेन सिजन अर बर्खे धानको केसमा चाहिँ सिडिङ टाइम भनेको चाहिँ जेठ असार साउन हुन्छ, ट्रान्सप्लान्ट हाम्रो असार साउन अर भदौ। लेट कन्डिसनमा चाहिँ हामीले भदौसम्म जान्छौँ है। त्यसै गरी हार्वेस्ट चाहिँ हामीले कार्तिक मङ्सिरमा गर्छौँ। विन्टर सिजन अर बोरो राइस अथवा हिउँदे धानको केसमा चाहिँ सिडिङ टाइम भनेको चाहिँ मङ्सिर पुसमा हुन्छ, जाडो महिनामा भयो। त्यसै गरी हार्वेस्ट चाहिँ हामीले बैशाख जेठमा चाहिँ गर्छौँ। अब चाहिँ हामी राइसको चाहिँ कल्टिभेसन प्र्याक्टिसको बारेमा चाहिँ डिस्कस गर्छौँ है। त कल्टिभेसन प्र्याक्टिसेस। नेपालमा चाहिँ टोपोग्राफी अनुसार चाहिँ राइस चाहिँ अपल्यान्ड राइस र लोल्यान्ड राइस चाहिँ हुन्छ है। टोपोग्राफी अनुसार चाहिँ अपल्यान्ड राइस र लोल्यान्ड राइस लगाउँछौँ। त्यसै गरी इस्टाब्लिसमेन्ट मेथडको आधारमा चाहिँ डाइरेक्ट सिडेड राइस डिएसआर र ट्रान्सप्लान्टेड राइस चाहिँ हुन्छ। अकॉर्डिंग टू इस्टाब्लिशमेंट मेथड एउटा डाइरेक्ट सिडेड राइस हुन्छ है। त्यसै गरी अर्को भनेको चाहिँ ट्रान्सप्लान्टेड राइस हुन्छ। डाइरेक्ट सिडेड राइस चाहिँ दुईटा टाइप्सको हुन्छ है, वेट डाइरेक्ट सिडेड राइस र ड्राई डाइरेक्ट सिडेड राइस। त्यसै गरी ट्रान्सप्लान्टेड राइस एउटा पडल्ड हुन्छ, पडल कन्डिसनमा गऱ्यौँ भने चाहिँ त्यो चाहिँ ट्रान्सप्लान्टेड राइस अन पडल फिल्ड। त्यसै गरी अर्को हामीले अनपडल फिल्डमा पनि गर्न सक्छौँ है, ट्रान्सप्लान्टेड राइस अन अनपडल फिल्ड। राइसको कल्टिभेसन प्र्याक्टिसेसको बारेमा डिस्कस गर्दैछौँ। नेपालको केसमा चाहिँ टोपोग्राफी अनुसार चाहिँ अपल्यान्ड राइस र लोल्यान्ड राइस हुन्छ है। त्यसै गरी इस्टाब्लिसमेन्ट मेथडको आधारमा चाहिँ डाइरेक्ट सिडेड राइस र ट्रान्सप्लान्टेड राइस हुन्छ। डाइरेक्ट सिडेड राइस दुईवटा टाइप्सको हुन्छ, वेट डाइरेक्ट सिडेड राइस हुन्छ अर ड्राई डाइरेक्ट सिडेड राइस हुन्छ। त्यसै गरी ट्रान्सप्लान्टेड राइस पनि पडल फिल्डमा लगाउँछौँ कि अनपडल फिल्डमा लगाउँछौँ त्यो अनुसार चाहिँ ट्रान्सप्लान्टेड राइस अन पडल फिल्ड हुन्छ, त्यसै गरी ट्रान्सप्लान्टेड राइस अनपडल फिल्ड चाहिँ हुन्छ। राइसको भेराइटीको बारेमा कुरा गरौँ है। त भेराइटी बोरो राइसको भेराइटी, हरदिनाथ एक हो, हरदिनाथ एक
ब्रिदान 35, ब्रिदान 35, ब्रिदान 36, डीआर 11, माला, गौतराज, चाइना बोरो। त्यसैगरी अर्ली राइस को भेराइटिजहरु चाहिँ हरिनाथ एक, चैते छ, चैते चार, चैते दुई, सीएस 45, चैते पाँच, बिन्देश्वरी, त्यसै गरी मेन सिजन राइसको भेराइटिजहरू हेरौँ। राधा 13, राधा 14, सुखा धान 6, सुखा धान 5, सुखा धान 4, सुखा धान 1, सुखा धान 2, सुखा धान 3, खुमल 10, खुमल 13, यो सबै भेराइटिजहरू चाहिँ रिलिज भेराइटिज हुन् है। बोरो राइसको केसमा चाहिँ हरिनाथ 1, ब्रिदान 35, ब्रिदान 36, डिआर 11, माला, गौतराज, चाइना बोरो। त्यसै गरी अर्ली राइसको केसमा रिलिज भेराइटिज भनेको चाहिँ हरिनाथ 1, चैते 6, चैते 4, चैते 2, सिएच 45, चैते 5, बिन्देश्वरी। त्यसै गरी मेन सिजन राइसको केसमा रिलिज भेराइटिज भनेको चाहिँ राधा 13, राधा 14, सुखा धान 6, सुखा धान 5, सुखा धान 4, सुखा धान 1, सुखा धान 2, सुखा धान 3, खुमल 10, खुमल 13। अरू पनि रिलिज भेराइटिजहरू छन्, त्यो चाहिँ तपाईँहरू आफै पढ्नुहोस् है त। अब चाहिँ हामी राइसको चाहिँ ल्यान्ड प्रिपरेसन कसरी गर्छौँ त्यसको डिस्कस गरौँ है। ल्यान्ड प्रिपरेसन, ल्यान्ड प्रिपेयर गर्दाखेरि चाहिँ हामीले प्राइमरी टिलेज गर्छौँ, प्राइमरी टिलेज गर्दाखेरि चाहिँ हामीले सोइललाई फुटाउने मात्र काम गर्छौँ है। सेकेन्डरी टिलेज, सेकेन्डरी टिलेज गर्दाखेरि चाहिँ हामीले चाहिँ सोइललाई चाहिँ फाइन बनाउन खोज्छौँ है, पल्भराइज, फाइन, स्मुथ बनाउन खोज्छौँ। त्यसै गरी पर्लिङ, सेकेन्डरी टिलेज पछाडि चाहिँ हामीले पर्लिङ गर्छौँ, पर्लिङ पछाडि चाहिँ हामीले लेभलिङ गर्छौँ है। प्राइमरी टिलेज चाहिँ हामीले एमबी प्ल, चिजल प्ल, डिस्क प्ल र अफसेट डिस्क प्लले चाहिँ गर्छौँ है। प्राइमरी टिलेज एमबी प्ल, चिजल प्ल, डिस्क प्ल, अफसेट डिस्क प्लले चाहिँ गर्छौँ। सेकेन्डरी टिलेज चाहिँ हामीले ट्यान्डम डिस्कले चाहिँ गर्छौँ। सेकेन्डरी टिलेज ट्यान्डम डिस्क
त्यसै गरी टाइम कल्टिभेटरले पनि गर्छौँ. टाइम कल्टिभेटर हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जेरो टिल्ड सोइलमा चाहिँ हामीले केमिकल टिलेज गर्छौँ है. केमिकल टिलेज पर्लिङ चाहिँ हामीले 4D ट्र्याक्टरले गर्छौँ. 4WD ट्र्याक्टर त्यसै गरी हाइड्रो टिलर्सले पनि गर्छौँ. ल्यान्ड प्रिपरेसनको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा प्राइमेरी टिलेज हुन्छ, सेकेन्डमा सेकेन्डरी टिलेज, त्यसपछि पर्लिङ, त्यसपछि चाहिँ लेबलिङ हुन्छ है. प्राइमेरी टिलेज चाहिँ हामीले एम्बी प्ल, चिजल प्ल, डिक्स प्ल, अफसेट डिक्स प्लको हेल्पले चाहिँ गर्छौँ भने सेकेन्डरी टिलेज चाहिँ हामीले ट्यान्डम डिक्स अर टाइम कल्टिभेटरको हेल्पले गर्छौँ. त्यसै गरी पर्लिङको लागि चाहिँ युज हुने मेसिन भनेको चाहिँ 4WD ट्र्याक्टर हो र हाइड्रो टिलर्स हुन् है. त्यसै गरी जेरो टिल्ड सोइलमा चाहिँ हामीले चाहिँ केमिकल टिलेज चाहिँ गर्छौँ. राइसको केसमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ नर्सरी बेड चाहिँ हुन्छ है. वेट बेड राइस नर्सरी हुन्छ, वेट बेड राइस नर्सरी. ड्राई बेड राइस नर्सरी. डापुक राइस नर्सरी. मोडिफाइड डापुक राइस नर्सरी. नर्सरी बेडमा हामीले सिडलिङ प्रिपेयर गरिसके पछाडि चाहिँ ट्रान्सप्लान्टिङ गर्छौँ है. ट्रान्सप्लान्टिङ चाहिँ हामीले म्यानुअल ट्रान्सप्लान्टिङ गर्न सक्छौँ अथवा मेसिन ट्रान्सप्लान्टिङ गर्न सक्छौँ है. म्यानुअल ट्रान्सप्लान्टिङको केसमा चाहिँ हामीले चाहिँ सिडलिङ्सहरू चाहिँ जब 15-30 दिनको हुन्छ तब चाहिँ हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ है. 15-30 डेज आफ्टर सोइङ. तर मोडिफाइड म्याट नर्सरीको केसमा चाहिँ हामीले 15-20 दिनभित्रमा चाहिँ ट्रान्सप्लान्ट गर्न सक्छौँ है. मोडिफाइड म्याट नर्सरीको केसमा चाहिँ 15-20 डेजभित्र है हामीले सिडलिङलाई चाहिँ ट्रान्सप्लान्ट गर्न सक्छौँ. त्यसै गरी ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ एउटा हिलमा चाहिँ हामीले 2-3 सिडलिङ चाहिँ राख्छौँ है. ट्रान्सप्लान्ट 2-3 सिडलिङ्स पर हिल. स्पेसिङ चाहिँ 20x20 अर 22.5x22.5 cm को हुनुपर्छ. त्यसै गरी हामीले मेसिन ट्रान्सप्लान्टिङ पनि गर्न सक्छौँ. मेसिन ट्रान्सप्लान्टिङको केसमा चाहिँ हामीले सिडलिङ्सहरूलाई चाहिँ सिडलिङ ट्रेमा चाहिँ ग्रो गर्छौँ है. सिडलिङ्स रेस्ट इन सिडलिङ्स ट्रे. यसै सिडलिङ ट्रेमा ग्रो गरेको सिडलिङ्सहरू चाहिँ 15-21 दिनभित्रमा चाहिँ ट्रान्सप्लान्ट गर्न चाहिँ रेडी हुन्छ है. 15-21 डेज आफ्टर सोइङ चाहिँ हामीले चाहिँ सिडलिङ्सलाई चाहिँ ट्रान्सप्लान्ट गर्न सक्छौँ. ट्रान्सप्लान्टिङ दुइटा टाइप्सबाट हुन्छ है, एउटा म्यानुअल हुन्छ, अर्को चाहिँ मेसिन ट्रान्सप्लान्टिङ हुन्छ. म्यानुअल ट्रान्सप्लान्टिङको केसमा चाहिँ 15-30 दिनको सिडलिङलाई चाहिँ हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ. यदि मोडिफाइड म्याट नर्सरीमा चाहिँ हामीले सिडलिङ ग्रो गरेको छौँ भने चाहिँ 15-20 दिनभित्रमा चाहिँ हामीले त्यहाँबाट सिडलिङलाई चाहिँ ट्रान्सप्लान्ट गर्न सक्छौँ. ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ एउटा हिलमा चाहिँ हामीले 2-3 सिडलिङ चाहिँ रोप्छौँ. म्यानुअल ट्रान्सप्लान्टिङको बेलामा चाहिँ स्पेसिङ चाहिँ 20x20 cm अर 22.5x22.5 cm चाहिँ स्पेसिङ हुनुपर्छ. मेसिन ट्रान्सप्लान्टिङको केसमा चाहिँ हामीले सिडलिङ्सहरूलाई चाहिँ सिडलिङ ट्रेमा चाहिँ ग्रो गर्छौँ. सिडलिङ ट्रेमा ग्रो गरेको सिडलिङ्सहरूलाई चाहिँ हामीले 15-21 डेजभित्र चाहिँ हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ. स्पेसिङको बारेमा डिस्कस गरौँ.
हामीले डिस्कस गरिसकेको छौँ स्पेसिङ चाहिँ 20x20 सेन्टिमिटरको चाहिँ हुनुपर्छ भनेको छौँ है 20x20 सेन्टिमिटर अर 22.5x22.5 सेन्टिमिटरको है 5 सेन्टिमिटरको स्पेसिङ चाहिँ रिकमेन्ड गरिन्छ तर यदि विथ कन्ट्रोल गर्नु छ भने चाहिँ हामीले 15x15 सेन्टिमिटरको स्पेसिङ पनि गर्न सक्छौँ है विथ कन्ट्रोल गर्नको लागि चाहिँ स्पेसिङ चाहिँ 15x15 सेन्टिमिटर अर 10x10 सेन्टिमिटरको स्पेसिङ गरेर पनि सिलिङ्सहरूलाई चाहिँ हामीले रोप्न सक्छौँ त्यसै गरी सिड रेटको कुरा गरौँ जब चाहिँ हामीले सिङ्गल सिडलिङ रोप्छौँ तब चाहिँ सिड रेट चाहिँ 7 to 8 केजी पर हेक्टर हुन्छ है 7 to 8 केजी पर हेक्टर फर सिङ्गल सिडलिङ त्यसै गरी एउटा हिलमा हामीले दुईवटा सिडलिङ रोप्यौँ भने चाहिँ 12-15 केजी पर हेक्टर चाहिन्छ सिड रेट 12 to 15 केजी पर हेक्टर फर टु सिडलिङ पर हिल तर फार्मर्सहरूले चाहिँ एउटा हिलमा 3-4 सिडलिङ पनि रोप्ने गर्नुहुन्छ है त्यसको कारणले चाहिँ नर्सरी प्रिपेयर गर्दाखेरि चाहिँ हामीले 18-25 केजी सिड रेट चाहिँ बनायौँ भने चाहिँ एक हेक्टरको लागि चाहिँ हामीलाई सफिसियन्ट हुन्छ है फर नर्सरी 18-25 केजी पर 100 स्क्वायर मिटर इट्स सफिसियन्ट फर 1 हेक्टर त्यसै गरी डाइरेक्ट वेट सिडिङको बेलामा चाहिँ 60 केजी पर हेक्टर चाहिन्छ फर डाइरेक्ट वेट सिडिङको बेलामा चाहिँ हामीलाई 60 केजी पर हेक्टर चाहिन्छ फर डाइरेक्ट ड्राई सिडिङको बेलामा हामीलाई बडी सिड रेट चाहिन्छ है 75 केजी पर हेक्टर चाहिन्छ ब्रोडकास्टिङको बेलामा चाहिँ 80-100 केजी पर हेक्टर सिड रेट चाहिन्छ डिब्लिङको बेलामा चाहिँ 80-90 केजी पर हेक्टर सिड रेट चाहिन्छ ड्रम सिडिङको बेलामा चाहिँ 40 केजी पर हेक्टर चाहिँ सिड रेट चाहिन्छ स्पेसिङको कुरा गर्दाखेरि चाहिँ 20x20 सेन्टिमिटर अर 22.5x22.5 सेन्टिमिटर चाहिँ रिकमेन्ड गरिन्छ यदि वेट धेरै छ भने चाहिँ हामीले वेट कन्ट्रोल गर्नको लागि चाहिँ हामीले स्पेसिङ चाहिँ कम गर्छौँ है 15x15 सेन्टिमिटरको स्पेसिङ गऱ्यौँ अर 10x10 सेन्टिमिटरको स्पेसिङ गऱ्यौँ भने चाहिँ वेट चाहिँ कन्ट्रोल हुन्छ त्यसै गरी सिड रेटको कुरा गर्दाखेरि चाहिँ हामीले एउटा मात्र सिडलिङ रोपेको छौँ भने चाहिँ 7-8 केजी पर हेक्टर चाहिन्छ दुईवटा सिडलिङ रोपेको छौँ भने चाहिँ 12-15 केजी पर हेक्टर चाहिन्छ कहिले कहिले चाहिँ फार्मरले चाहिँ दुईवटाभन्दा बढी सिडलिङ चाहिँ रोप्नुहुन्छ है 3-4 रोप्नुभयो भने चाहिँ 1 हेक्टरको लागि चाहिँ 18-25 केजी सिड रेट चाहिँ चाहिन्छ है त्यसै गरी डाइरेक्ट वेट सिडिङको लागि चाहिँ 60 केजी पर हेक्टर सिड रेट चाहिन्छ भने डाइरेक्ट ड्राई सिडिङको लागि चाहिँ 75 केजी पर हेक्टर सिड रेट चाहिन्छ ब्रोडकास्टिङको लागि चाहिँ 80-100 केजी पर हेक्टरको सिड रेट चाहिन्छ डिब्लिङको बेलामा चाहिँ 80-90 केजी पर हेक्टर सिड रेट चाहिन्छ ड्रम सिडिङको बेलामा चाहिँ 40 केजी पर हेक्टर सिड रेट चाहिन्छ सर्टन टेक्निकल प्रब्लमको कारणले चाहिँ यो रेकर्डिङ हुन पाएन म रिभाइज गराउँछु है त राइसको वाटर म्यानेजमेन्टको कुरा गरौँ राइसको लागि चाहिँ कन्टिन्युस फ्लडिङ कन्डिसन चाहिन्छ ट्रान्सप्लान्टिङ गरिसके पछाडि चाहिँ वाटर लेभल चाहिँ इनिसियली चाहिँ 3 सेन्टिमिटर हुन्छ त्यस पछाडि चाहिँ हामीले वाटरको डेप्थलाई चाहिँ 5-10 सेन्टिमिटरसम्म ग्रेजुअली इन्क्रिज गर्दै लान्छौँ है डाइरेक्ट सिडेड राइसको केसमा चाहिँ फिल्डलाई चाहिँ हामीले एकचोटि मात्र फ्लड गराउँछौँ कुन स्टेजमा फ्लड गराउँछौँ जब चाहिँ प्लान्ट चाहिँ 3-4 लिफ स्टेजमा हुन्छ तब चाहिँ हामीले फिल्डलाई चाहिँ फ्लड गराउँछौँ त्यसै गरी वाटर कन्जर्भ गर्नको लागि चाहिँ अल्टरनेट वेटिङ एन्ड ड्राइङ मेथड चाहिँ युज गरिन्छ अल्टरनेट वेटिङ एन्ड ड्राइङ मेथडमा चाहिँ जब चाहिँ वाटरको लेभल चाहिँ
soil ko surface bhanda 15 cm tala pugcha hai below 15 cm from soil surface tab chha hamile reflooding garchau reflooding kati samma garchau 5 cm above the soil surface ko bhanda 5 cm mathi samma chha hamile chha flooding chha garaunchau tara flooding ko bela ma chha hamile ek hafta agadi flooding hunu bhanda ek hafta agadi ra flooding bhayeko ek hafta pachhari samma chha field lai chha flooded condition ma chha rakhnu parcha hai tyo bela chha hamile alternate wetting and drying method chha use gardainau tesai gari jaba chha hamro field ma chha wet ko problem chha dherai chha taba chha hamile chha field lai chha completely submerge garchau hai tyo wet ko problem chha control garna ko lagi अब चाहिँ हामी क्रिटिकल स्टेजेस अफ इरिगेशन को बारेमा चाहिँ डिस्कस गर्छौं है त क्रिटिकल स्टेजेस अफ इरिगेशन चारवटा छ फर्स्टमा चाहिँ टिलरिङ स्टेज हो सेकेन्ड चाहिँ पानिकल इनिसिएसन थर्ड भनेको चाहिँ हेडिङ अर बुटिङ फोर्थ भनेको चाहिँ फ्लावरिङको बेलामा हामीले कुन कुन बेलामा चाहिँ फिल्डलाई चाहिँ कम्प्लिटली फ्लडेड कन्डिसनमा राख्नुपर्छ त्यो डिस्कस गरौँ है त कन्टिन्युस सेचुरेसन ट्रांसप्लांट गरेको एक हफ्ता सम्म है ट्रांसप्लांट गरेको एक हफ्ता पछि सम्म चाहिँ 10 सेन्टिमिटर डेप्थ वाटर टेबल चाहिँ हुनु पर्छ है आफ्टर ट्रांसप्लांटिंग अबाउट 1 वीक सम्म चाहिँ 10 सेन्टिमिटर वाटर डेप्थ हुनु पर्छ त्यसै गरी टिलरिङ स्टेजको बेलामा चाहिँ 3 सेन्टिमिटर चाहिँ वाटर डेप्थ हुनुपर्छ टिलरिङ स्टेजको बेलामा चाहिँ 3 सेन्टिमिटर वाटर डेप्थ हेड फर्मेसन हुनुभन्दा अगाडि र फ्लावरिङ हुने जेलसम्म चाहिँ हामीले 8-10 सेन्टिमिटर वाटर डेप्थ चाहिँ मेन्टेन गर्नुपर्छ है बिफोर हेड फर्मेसन टु फ्लावरिङ 8-10 सेन्टिमिटर चाहिँ वाटर डेप्थ हुनुपर्छ है हार्भेस्ट गर्नुभन्दा 30-35 दिन अगाडि चाहिँ हामीले चाहिँ फिल्डमा भएको सबै पानीलाई चाहिँ ड्रेन आउट गर्नुपर्छ है 30-45 days before harvest field should be drained out field lai chai drain garnu parcha critical stage of irrigation ko kura garda khe chai char da stage huncha tillering panicle initiation heading अथवा बुटिङ त्यसै गरी फ्लावरिङ स्टेजको बेलामा चाहिँ हामीले इरिगेसन चाहिँ दिनै पर्छ है त्यसै गरी कन्टिन्युस सेचुरेसन चाहिँ कुन कुन बेलामा हुनुपर्छ जब चाहिँ हामीले ट्रान्सप्लान्ट गर्छौँ ट्रान्सप्लान्ट गरिसकेको एक हप्ता पछिसम्म चाहिँ 10 सेन्टिमिटर डेप्थ चाहिँ हुनुपर्छ है त्यसै गरी टिलरिङ स्टेजको बेलामा पनि हामीले 3 सेन्टिमिटर वाटर डेप्थ चाहिँ मेन्टेन गर्नुपर्छ हेरिङ स्टार्ट हुनुभन्दा अगाडि र फ्लावरिङ हुने जेलसम्म चाहिँ हामीले 8-10 सेन्टिमिटर वाटर डेप्थ चाहिँ मेन्टेन गर्नुपर्छ त्यसै गरी हार्भेस्ट गर्नुभन्दा अगाडि कति दिन अगाडि 30-45 दिन अगाडि चाहिँ हामीले चाहिँ फिल्डलाई चाहिँ कम्प्लिटली ड्रेन आउट गर्नुपर्छ अब चाहिँ हामी फर्टिलाइजर म्यानेजमेन्टको कुरा चाहिँ गर्छौँ है त फर्टिलाइजर म्यानेजमेन्ट इन राइस नर्सरी बेड प्रिपेयर गर्दाखेरि चाहिँ कति फर्टिलाइजर चाहिन्छ त्यो हेरौँ है त फर नर्सरीको लागि बेसल डोज एट बेड प्रिपेरेसन बेड प्रिपेयर गर्दाखेरि हामीले हाल्ने बेसल डोज है डिएपी चाहिँ हामीले 100 स्क्वायर मिटरमा चाहिँ 2 केजी हाल्छौँ 2 केजी पर 100 स्क्वायर मिटर
MOP 1 kg per 100 square meter. This guy, urea se hamle top dressing garchhau hai. Urea se 0.5 kg per 100 square meter se halchhau. यो चाहिँ नर्सरीको केसको लागि भयो है. अब फिल्डको बारेमा चाहिँ डिस्कस गरौँ है त. फिल्डमा चाहिँ हामीले 10 टन पर हेक्टर चाहिँ एफआइएम चाहिँ हाल्छौँ है. 10 टन पर हेक्टर एफआइएम चाहिँ हाल्छौँ. कति दिन अगाडि हाल्नुपर्छ? 1 मन्थ बिफोर फिल्ड प्रिपरेसन है. अर एटलिस्ट 15 डेज बिफोर फिल्ड प्रिपरेसन चाहिँ हामीले चाहिँ एफआइएम चाहिँ हाल्छौँ है. त्यसै गरी मेन फिल्डमा चाहिँ हामीले 120:60:60:20 NPK zinc kg per hectare also mai. Yo cha hybrid variety ko lagi ho. 120:60:60:20 NPK zinc kg per hectare cha also. Basal dose ko kura garau. Basal dose ma cha hamle 60:60:30:20 NPK जिंक केजी पर हेक्टर है. हामीले हाल्नुपर्ने टोटल डोज चाहिँ यति हो है. 120:60:60:20 हो. तर बेसल डोजमा चाहिँ हामीले 60:60:30:20 हाल्यौँ है. जिङ्क हामीले कम्प्लिटली बेसल डोजमै हाल्यौँ. त्यसै गरी फस्फोरसलाई पनि हामीले कम्प्लिटली बेसल डोजमै हाल्यौँ. नाइट्रोजनलाई स्प्लिट गऱ्यौँ. त्यसै गरी पोटासियमलाई चाहिँ हामीले चाहिँ स्प्लिट गऱ्यौँ है. हामीले चाहिँ फर्स्ट टप ड्रेसिङको बेलामा चाहिँ 30 केजी नाइट्रोजन चाहिँ हाल्छौँ है पर हेक्टर. कुन बेलामा हाल्छौँ? टिलरिङ स्टेजको बेलामा चाहिँ हामीले 30 केजी नाइट्रोजन पर हेक्टर हाल्छौँ. त्यसै गरी सेकेन्ड टप ड्रेसिङको बेलामा 30 केजी नाइट्रोजन पर हेक्टर हाल्छौँ र 15 केजी K2O चाहिँ हाल्छौँ है त. 15 केजी K2O चाहिँ हाल्छौँ हामीले. कुन बेलामा? केजी पर हेक्टर है. 15 केजी K2O पर हेक्टर र 30 केजी नाइट्रोजन पर हेक्टर चाहिँ हामीले चाहिँ प्यानिकल इनिसिएसनको बेलामा चाहिँ हाल्छौँ है. प्यानिकल इनिसिएसनको बेलामा यो चाहिँ म्याच्युरिटी हुनुभन्दा 2 महिना अगाडि चाहिँ हाल्छौँ है. 2 months before maturity. त्यसै गरी बाँकी 15 केजी K2O चाहिँ हामीले चाहिँ हेडिङ स्टार्ट हुनुभन्दा अगाडि चाहिँ अप्लाई गर्छौँ है. रेस्ट K2O कहिले अप्लाई गर्छौँ? बिफोर हेडिङ. किन? टु इन्स्योर बोल्ड ग्रेन एन्ड युनिफर्म म्याच्युरिटी है. बोल्ड ग्रेन पाउनको लागि र युनिफर्म म्याच्युरिटीको लागि. फर्टिलाइजर म्यानेजमेन्टको बारेमा डिस्कस गरौँ. नर्सरीको लागि चाहिँ हामीले बेसल डोजको कुरा गर्दाखेरि चाहिँ डिएपी चाहिँ हामीले 2 केजी पर 100 स्क्वायर मिटर हाल्छौँ. एमओपी चाहिँ हामीले 1 केजी पर 100 स्क्वायर मिटर हाल्छौँ. त्यसै गरी युरिया चाहिँ हामीले 0.5 केजी पर 100 स्क्वायर मिटर चाहिँ टप ड्रेसिङको रूपमा चाहिँ हाल्छौँ. मेन फिल्डमा चाहिँ हामीले चाहिँ 10 टन एफआइएम पर हेक्टर हाल्छौँ. एफआइएम चाहिँ हामीले चाहिँ 15 दिन अगाडि अथवा 1 महिना अगाडि चाहिँ हामीले फिल्ड पल्पिङ गर्दाखेरि नै हाल्छौँ. त्यसै गरी 120:60:60:20 एनपिके जिङ्क केजी पर हेक्टर चाहिँ हामीले मेन फिल्डमा चाहिँ हाल्छौँ. बेसल डोजमा चाहिँ हामीले 60:60:30:20 एनपिके जिङ्क केजी पर हेक्टर चाहिँ हाल्छौँ. यसमा चाहिँ हामीले बेसल डोजमा चाहिँ कम्प्लिटली चाहिँ जिङ्क र फस्फोरस चाहिँ हालेको छौँ भने चाहिँ पोटासियम र नाइट्रोजनलाई चाहिँ हामीले चाहिँ स्प्लिट डोजमा चाहिँ हालेको छौँ है. 30 केजी नाइट्रोजन चाहिँ हामीले टिलरिङ स्टेजको बेलामा चाहिँ हाल्छौँ है. जुन चाहिँ फर्स्ट टप ड्रेसिङ हो. सेकेन्ड टप ड्रेसिङ चाहिँ हामीले प्यानिकल इनिसिएसन स्टेजको बेलामा चाहिँ गर्छौँ. त्यो बेलामा चाहिँ हामीले 30 केजी नाइट्रोजन र 15 केजी चाहिँ K2O चाहिँ हाल्छौँ है.
जुन चाहिँ प्यानकल इनिसिएसन चाहिँ म्याच्युरिटीको 2 महिना अगाडि चाहिँ हुन्छ त्यसै गरी बाँकी रहेको 15 केजी केटो चाहिँ हामीले चाहिँ हेरिङ हुनुभन्दा अगाडि चाहिँ हाल्छौँ किन फर बोल्ड ग्रेनको लागि र युनिफर्म म्याच्युरिटी होस् भनेर चाहिँ हामीले रेस्ट केटो चाहिँ हेरिङ हुनुभन्दा अगाडि चाहिँ हाल्छौँ पछि हामी राइसको हार्भेस्टिङ जजमेन्टको बारेमा चाहिँ डिस्कस गर्छौँ जब चाहिँ ग्रेनको मोइस्चर चाहिँ 20-25% हुन्छ तब चाहिँ हार्भेस्टिङ गर्ने बेला भयो भनेर चाहिँ बुझ्नुपर्छ है ग्रेन मोइस्चर 20-25% फ्लाडिङ भएको 30-35 दिन पछाडि चाहिँ ग्रेनको मोइस्चर चाहिँ 20-25% चाहिँ हुन्छ है 30-35 डेज आफ्टर फ्लावरिङ एटी पर्सेन्ट अफ प्यानिकल्स चाहिँ स्ट्र कलरको भयो भने नि हार्भेस्ट गर्ने बेला भयो भनेर चाहिँ बुझ्नुपर्छ एबाउट 80% अफ प्यानिकल्स आर स्ट्र कलर हार्भेस्टिङ जजमेन्टको कुरा गर्दाखेरि चाहिँ ग्रिन मोइस्चर 20-25% भयो भने चाहिँ प्याडी हार्भेस्ट गर्ने बेला भयो भनेर बुझ्नुपर्छ लाइरिङ भएको 30-35 दिनमा चाहिँ हामीले प्याडीलाई हार्भेस्ट गर्न सक्छौँ त्यसै गरी प्याडीको 80% प्यानिकल्स चाहिँ स्ट्र कलरमा चेन्ज भयो भने चाहिँ प्याडी हार्भेस्ट गर्ने बेला भयो भनेर चाहिँ बुझिन्छ है त यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ राइसको सोइल क्लाइमेट प्लान्टिङ सिजन इकोलोजिसको बारेमा डिस्कस गर्दा गर्दै कल्टिभेसन प्र्याक्टिसेस अफ राइसको बारेमा पनि डिस्कस गऱ्यौँ यो भिडियो लेन्थी भएको कारणले चाहिँ अरू पार्टहरू चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ थ्याङ्क यू फर वाचिङ दिस भिडियो टेक केयर स्टे सेफ बाई बाई